नमस्कार रसुआ, मेरो नाम सुन्दरलाल श्रेष्ठ, जन्म थलो मेरो नुवाकोट विदुर त्रिशुली, कर्म थलो मेरो रसुआ धुन्चे। यो रसुआ धुन्चेमा जीवन मैले यापन गरेको लगभग 30 वर्ष पुग्न लाग्यो। यति सुन्दर वातावरण र यति सुन्दर रमणीय दृश्य भएको र मौसमीको जहिले पनि यहाँको मौसम 12 महिना जाडो, एउटा सिरक कहिले छोड्न पनि, दुइटा ज्याकेट जहिले पनि लगाइरहनु पर्ने, यति छ यहाँको। यहाँबाट एपिडेमिकको इन्ट्रोडक्सन पनि दिनु होला नि हजुर। नमस्कार, मेरो नाम पुष्कर श्रेष्ठ, घर नुवाकोट जिल्ला, वडा नम्बर 1। थुकीवाला लाइट मर्को थुक्यो। हाल काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 10 बसोबास गरिरहेको छु। यसो साथीसँग घुमघाम गरी रसुवा चाहिँ नि तुल्चेसम्म आइपुगेका छौँ। हिजो बेलुका आइपुगेको हौँ हामी, अहिले चाहिँ नि बिहान यसो हामी यो मिनी कोसाईको दर्शन गरौँ भनेर त्यतातर्फ लाग्दैछौँ हामी। ठिक छ, ल भन्नुहोस् हजुर। नमस्ते, म चाहिँ सुरज कुमार श्रेष्ठ। हजुर हजुर, नुवाकोट बिदुरे घर हो। हाल चाहिँ मनमैजु तारकेश्वर नगरपालिका 10 बस्छु र कामको सिलसिलामा अहिले जापानमा छु। केही समय बिदा दसैँ तिहार मनाउन आएको, त्यसमध्ये हाम्रो बच्चादेखिको साथी सुन्दरलाई भेट्न थुन्चे आछौँ हामी। लाग्यौँ अब मिनी गोसाइकुण्ड। मैले बोलेको रेकर्ड भयो क्या? ले अब हामी त अब जे पनि भयो नि, अहिले मुख छोडेर पनि आउँछ कि, त्यहाँ काट्न मिलिहाल्यो नि, पहुँच हान्दैन मुख छोडेर खाएर। अहिले त्यो टिकटकमा कस्तो भाइरल भइरहेको छ नि, एउटा त्यो टिकटकमा त्यो भाइरल भएको छ नि शब्द, यसो मलाई चाहिँ त्यो चाहिँ ठ्याक्क 10 लाख चाहिँ नि मैले 10 लाख चाहिँ वास्तवमा चाहिँ माइनरै हो भनेर भन्दाखेरि त्यो अर्कोले चाहिँ जङ्गेर गराउने फेरि चरी मर्यो सिसैको गोलीले, चरी मर्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। तालको माछा कोही गन्न सक्दैन, तालको माछा कोही गन्न सक्दैन, जातै सानो मायामा हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। तिमी हामी जाउँदै उँदै, तिमी हामी जाउँदै उँदै, कहिले रुँदै कहिले मन बुझाउँदै, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। यो मायाले भनेको राम्रो छ, यो मायाले भनेको राम्रो छ, अन्त नजाऊ पिराती हाम्रै छ, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। धन्यवाद, धेरै पछि गीत गायो आज घाँटी सुक्दा दुख्दै पनि। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा, सङ्गिनीले आँखा छोपेको आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा, सङ्गिनीले आँखा छोपेको आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। लुका मारी खेलेको वन पाखामा,
दुल्ने गर्थ्यौ सानैमा लुका मारी खेलेको वन पाखामा दुल्ने गर्थ्यौ सानैमा यो दिल अर्काको नाम लेखिदिँदा यो दिल अर्काको नाम लेखिदिँदा बादलमा हामी डुलेको आउँछ अझै झझल्को आउँछ अझै झझल्को थ्याङ्क यू हया बोल राम्रोसँग बोल त कहाँ आयो क्या भनेर ल हामी यहाँ मिनी गोसाई कुण्डमा आउनु त्यहाँ देखिरहेको छ ल ल यो चिज मलाई धारण गरेको तेरो यहाँ टिप्न पऱ्यो नि स्वर यता छ मेरो रेन्ज पुगेन होला के पुग्यो रेन्ज अब हामी अब गोसा मिनी गोसाइको नि त तुम लाउनु पर्दैन है अहिले ओइ हामी अब लगभग पुग्न लाग्यो मिनी गोसाइकुण्ड गोसाइकुण्डको सिरोहर तलबाट जानुहुन्छ पहिलो पाइतालामा महादेवले ठेकेको ठाउँ रे भनेर भनाइ भनाइ छ इतलबाट जानु जान त माथिबाट जाँदा नि हुन्छ नि नै यो होइन यही पानी हो अन टप पानी माथि यसलाई पुरै अब चाहिँ चाइनिज कुछहरू हालेर केमिकल हालेर चाइनिज कुराहरू हालेर बेच्ने गर्छन् नेसनल इन्टरनेसनल इन्टरनेसनल पानी हो यो जान्छ यो पानी युरोप कन्ट्री जान्छ यो गफ र युरोप कन्ट्री दुइटै कन्ट्री जान्छ ठ्याक्कै हामी सूर्य कुण्ड सूर्य उदायकै मुनि फेदमा आइपुगिसकेको छौँ जम्मा अब हामीलाई अब जम्मा 300 मिटरको मात्रै फरक छ हामी मिनी गोसाई कुण्ड पुग्नलाई पहिलो यो त्रिशुली नदीको पुल क्रस हामी हिजो चाहिँ गाडीले क्रस गर्ने ठाउँ पुल पुगेका थियौँ भने अब हामी मान्छेले क्रस गर्ने झोलुङ्गे पुल पुग्दैछौँ लगभग यो झोलुङ्गे पुल यहाँ बनेको 40 सालभन्दा पनि माथि भइसकेको छ अहिले यो बन्दै गरेको पुलमा हामी क्रस गर्ने जाने क्रममा छौँ 40 सालसम्म पनि यो पुलले हामीलाई चाहिँ यात्रु लाइक किन त्यस्तो घटनाहरू गरेको छ अर्ग्यानिक सिस्नु पाइन्छ हाम्रो यहाँ सबै खाजा हो खाजा सिस्नु त अब मलाई त खोइ त्यति याद भन जय जय शिव शङ्कर सिस्नुले हातमा हानेर थाहा छ नि त्यो टिचरले मजाले खाएको छ सिस्नु खाएको छ अनि घोडा बनाएको छ आफै कान समातेर उद्घोष गरेको छ यहाँ चाहिँ यो गोसाइकुण्ड मेलामा चाहिँ यहाँ चाहिँ थर्पू राखेर चाहिँ चिया तरकारीहरू चाहिँ यहाँ पाउनेहरू छ यहाँ व्यवस्था मिलाउँछ यहाँ सब यहीँबाट सुरु हुन्छ बजार यहीँबाट चाहिँ सबै थर्पू र अस्थायी थर्पूहरू हिँड्न नसकेका मान्छेहरू पनि यहीँ विश्राम गरेर यहीँ सुत्ने कामहरू गर्छन् यो गोसाइकुण्ड यो सिस्नु नेचुर सिस्नु एकदम राम्रो सानो पातवाला सिस्नु सुगरको रोगको लागि एकदम बेस्ट एनर्जी ड्रिङ्क एनर्जी तरकारीको रूपमा लिन्छ यो कुन सिस्नु त्यसमाथि पनि यो चिसोले फेरि थिचेको सिस्नु धेरै मिठो हामी आइपुग्न लायो अब जम्मा हामीसँग 200 मिटर छ अहिले 300 भन्दा अब हामी 200 मिटरमा आउनु लाग्यो त मित्र यता हेरौँ ल एकचोटि मित्र ल दुईजना फर्किनु ल तिनजना फर्क्यो भने त कसले हेर्छ अर्को ओम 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 जय गङ्गे जय होस् इस्लाम अब यहाँबाट उकालो चढेपछि उकालोको उकालो हेर्नु त माथि ओ त्यसपछि अब पुरै यहाँबाट हिँड्दा उकालो उतार आउँदाखेरि चाहिँ अब भन्नै परेन के भयो ओह्रालो
पैदल यात्रीहरुको लागि विश्राम स्थल लगभग जनै पुनेको मेलामा 20 दिन 25,000 को मान्छेको 25,000 अँ यो घट्टे खोला यो पहिलो पुल यो पुल त तरेको याद छैन कसैको जाँदा पहिला कसैको जाँदाखेरि यो पुल तरेको याद छ ए भगवान यो त बच्चैमा आएर हे आउन त दुईजना सँगै आएको यसलाई केही याद छैन यही त यही यही पुल त हो नि हामी आएको 2044 सालमा हामी आएको पुल 13-14 वर्षको उमेरमा आएको पहिलोचोटि कसैकोटा अँ त 44 सालमा आएपछि 13-14 वर्ष हुन्छ आफ्नो उमेर 13-14 अँ 43-44 सालमा आएको हाम्रो 13-14 वर्षको उमेरमा आएको हामी यहाँ हामी दुवैजना हे हे मान्छे यता त्रिशुलीको नदीको पहिलो यात्रुको हिँड्ने पुल हो हजुर हामी लगभग 2043-44 सालमा हामी दुईजना दाजुभाइ आएको थियौँ गोसाइकुण्ड जानलाई हामी 13-14 वर्षको उमेर मात्रै थियौँ हामी अँ त्यो डिलमा के त नि सक्दैको क्यामेरा होइन त्यतिखेर अँ अब सानो बच्चामा हामी 13 वर्षको उमेरमा हामी गोसाइकुण्ड गएको थियौँ हामी दुईजना सहयात्री लाइफ रे लाइफ माई लाइट बेल हो नि किन जय होस् गोसाइकुण्ड आइपुग्यो हामी मिनी गोसाइकुण्ड आइपुग्यो हजुर किन लाइट बेल नै हुने है 2043 सालमा गोसाइकुण्ड हामी जाँदा दुईजना सहयात्री हामी दुईजना आएको थियौँ हामी जम्मा 13-14 वर्षको उमेरको थियौँ त्यो बेलामा पहिलोचोटि हिँडेको यही पुल अहिलेसम्म पनि हामी हिँड्न पाएको छ लगभग यो पुलको अब हामीले थाहा पाउँदासम्मको 35 वर्ष भयो अहिलेसम्म पनि टिकिरहेको छ यो पुल यही ढुङ्गामाथि चढेर हामीले यहाँमाथि चढेर हामीले फोटो खिचेको थियौँ आइपुग्यो मिनी गोसाइकुण्ड हिँड्न नसरि आए ढोकै गयो नि त अँ यहाँसम्म आउँछन् अनि त्यो उकालो देखेपछि के गर्ने त अब यहाँ के जान्छ यदि जान सकेनन् भने बिचरा उहाँहरू यहीँबाट चाहिँ स्नान गरेर चाहिँ सकिनले स्नान गर्छ नसकिनले चाहिँ मुख आएर मुखसुख धोएर जल अर्पण गरेर भगवान्सँग विदावादी मागेर विदा लिनेछन् यो पुरै लाङदाङ राष्ट्रिय निकुञ्ज एरिया मस्ती रेड पन्डाहरू पाइन्छ भाग्यले जुटायो भने जङ्गलतिर अहिले त पर्याप्त मात्रामा भालुहरू छ हो अस्ति तैँले खिचेको देखाएको थियो नि होइन पुष्करको पस घरमा के त नि कस्तो है पानी जस्तो आएको थियो नि त्यो कहाँ कहाँ खान जाँदाखेरि खिचाएको थियो नि राज्य लक्ष्मीको छोराको रिसोर्ट कि कहाँ होइन यस्तो मौका जहिले नि कहाँ आउँछ र थोलिरहेको रमाइलो कहिले पाउँछ र सुस्वागतम व्यक्तिगत घर अब यो दुइटा यहीँनिर व्यक्तिगत मान्छेको छ विश्वराम दाईको घर छ यो महादेव स्थापना गर्दाखेरिको गौतम बुद्ध पनि हामीले बोकेर लिएर आएको यहाँ स्थापना गर्न कञ्चन पनि घर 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 ओम नमः शिवाय जय विनी गोसाइकुण्ड भगवानको जय जय हर हर महादेवको जय भएन नानी त कहाँ गई लालटिन फुल के फुल भन्छ के लालटिन फुल त भन्छ नि आइपुग्न भगवान् अनि उतापट्टि मिनी गोसाइकुण्ड हर हर महादेव हामीले यहाँ यो भगवान् बुद्ध भगवान् बोकेर लिएर आएको बाँस लगाएर भगवान्
आम्मा पहिला उता मुख धोएर आउनु अब पानी यो हरहरूमा आधै पनि हामीले बोकेर लिएर आएको 17 जना सशस्त्रको मान्छे प्रहरी बल लगाएर बोकेर लिएर आएको लम थङ रस्टे निज फर्क आइट यहाँसम्मको हेर अन्ततिर भयो दाउरा कति खाँच्छ भने कति हुन्थ्यो यहाँ दाउरा फालाफाल छ हा सको बेलैमा सबलाई यस्तै हुँदो रहेछ मैले के जानु भनौँ यहाँ यसरी एकदम ठुलो छ प्लान यहाँको प्लान धेरै ठुलो छ यहाँ दह गर्ने यहाँ अर्को राख्ने सोलर सिस्टमको बत्ती ल्याउने पानी जहिले पनि यहाँ जमा राख्ने निलो पिनीको सक्यो कि अहिले अब त्यो कुण्डको त्यो मेलाको टाइममा मात्रै पानी जम्मा गर्छ अहिले चाहिँ मान्छे गर्दैन यहाँ अनि यहाँ भगवान् दर्शन गर्ने पिनीको सही कुण्डको फुल फर्म यहाँनिर जय होस् यहाँ जय भोले शिव शङ्कर हे हो सबभन्दा कुरो जय ल आज पनि आउनु पाएँ भगवान् तपाईँको कृपाले गर्दाखेरि जय होस् शिवलिङ्ग ए रुख पार मिनेको सही गण्ड प्रवानी गरेको जय होस् कसै गुण्ड जान नसकेर मिनेको सही गण्ड समाजमा दर्शन गर्न पाएको छ मेरो मित्रले जापानबाट आइकन पनि ल जय होस् सबैको बाटो यो अब एउटा नयाँ नयाँ माथिसम्म गरेछ यो सर माथिसम्म गरेछ बाटो बाटो तै ठाउँमा गरेर नचाहिने ठाउँ गरेर होइन त्यस्तो गरेर बनाएको यो माथिसम्म यहीँबाट माथि जाने अब यहाँ एउटा चिज देखाउँछु यहाँ ढुङ्गामा त्यस्तै मान्छेले मात्रै देख्ने रे भन्छ यहाँ एउटा चाहिँ सिंहको अवतार भएको ढुङ्गामा छाप छ क्या ठ्याक्कै यहाँबाट मैले त देखिसकेँ त्यो चाहिँ यहाँ भगवान्ले देखेर देख्नुपर्ने अब यहीँबाट है इमेजिन गर है र यो यस्तो क्रस छ है यो होइन आदि अनि उता पनि यस्तो आदि छ है दुइटा छ नि त्यसको एउटा चाहिँ उयो तलतिर रुख छ नि अलिअलि पात जस्तो देखाएँ त्यसको साइडमा जाँदा एउटा भगवान्ले उतातिर मुखी फर्काएर देखिरहेको छ देख्यो स्पष्ट देख्यो ल अब यहाँ देख्नुपर्छ यही हो भगवान् यहाँ देख्न पर्ने भनेको यो एउटा ग्याप है यस्तो होइन उतापट्टिको एउटा ग्याप होइन अनि यता ग्यापमा त्यो अलिकति त्यो पातहरू छ नि हो त्यो पातको अलिकति धेरै पनि होइन 4-5 इन्च उता जाउँ त उतापट्टि जाउँ त अनि त्यहाँ एउटा सिंह उतातिर फर्किरहेको छ यस्तो फर्किरहेको छ उतातिर यता जान यता ऊ यो के यो आकृति यो चिउँदो यो नाक यो आँखा यो कपालहरू के देख्यो अब जुम नगर अब कम गर्दै जा त हो अब स्पष्ट हुँदै आउँछ कि झन् देख अब त्यसो भए ठ्याक्क त्यहाँ दर्शन गर अब त्यसलाई हटाएर त्यहाँ दर्शन गर क्यामरामा होइन भगवान् देखि देखेन यसरी हेर्दाखेरि उता यो आखिर चाहिँ खिचेर लिएन यो कुराहरू त नि अनि फुट्टो फुट्टो रेडी भन है मेरो मुखमा आयो त रेडी 1-2-3 भन्छ क्या 1-2-3 अब फेरि सुरु देखेँ यहाँ कट भयो क्या त्यही त त्यो गीत गाउँ त्यो गीत गाउँ
तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, माया नै माया छ तिम्रो नाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, बस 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 यस थ्याङ्क यू। ए डाँडैमा मेला लागेछ कसैले बोलाइरहेछ, गाउँमा मेला लागेछ कसैले कुरी बसेछ, नजाऊ भने उसले पर्खी बसेछ, नजाऊ भने उसले पर्खी बसेछ, डाँडैमा मेला लागेछ गाउँभरि हिउँले ढाकेछ, लाली गुराँस फुल फुलेछ गाउँभरि हिउँले ढाकेछ, लाली गुराँस फुल फुलेछ, देखाउँदै उसले मलाई भुलाइरहेछ, देखाउँदै उसले मलाई भुलाइरहेछ, डाँडैमा मेला लागेछ गाउँभरि हिउँले ढाकेछ, लाली गुराँस फुल फुलेछ, देखाउँदै उसले मलाई भुलाइरहेछ, देखाउँदै उसले मलाई भुलाइरहेछ, डाँडैमा मेला लागेछ। हो मेरो मित्र पागल साँच्चै खोइ छै छैन खिच होला पागल नजाएको रहेछ। उसिनु पहरेका उसिनु पहरेका क्या कहना के बारे महिना यहाँ मौसम जाड़े का, उसिनु पहाड़े का उसिनु पहाड़े का क्या कहना के बारे महीना यहाँ मौसम जाड़े का, खिले खिले मौसम भरी भरी बातें, रातों ही रातों में किसने सजा दी, लगता है जैसे यहाँ अपनी है शादी, लगता है जैसे यहाँ अपनी है शादी, क्या गुल गुटे हैं पहाड़ों में क्या कहना के परदेसी तो झूठे हैं, हुस्नु पहाड़े का हुस्नु पहाड़े का क्या कहना के बारे महीना यहाँ मौसम जारे का। थैंक यू।
बताइदिन्छु। ओम जय भगवान्। जहेस जहेस सबैको जहेस। हामी आएर धर्म गरेकोलाई सबैलाई लागोस्। नेपाल आमाका जति पनि सन्ततिहरूलाई सबैलाई आनन्द प्राप्ति होस्। जय कसै कुन्द भगवान्को जय, जय मिनी कसै कसै कुन्द भगवान्को जय, जय मानव जाति धर्मको सबैको जय, जय मानव धर्मको जय। ओम हर हर महादेव। ल अब हामी मिनीको कसै कुन्द जानेछौँ। हर हर महादेव। देवको देव साउन्ड सिस्टमले रेकर्ड गर्न मिल्थ्यो नि, घरमा थियो नि तिनीहरू त, बाहिर त के गर्नु सक्छ। अनि मलाई त चुप्पा सिक्दैछु त म योबाट, म ट्र्याक यिनीहरू सबै कुरा त्यो सिक्न सकेपछि अनि त्यसपछिको म आफै जाने हो कि जापानमा एकचोटि। यो अब चिसो छ अरे अहिले, अस्ति त लिएर जाउँ सँगै जाने भन्दै थियो भाइले, अनि नजाने भनेको मैले चिसोमा के जानु त। ल बोल न बोल। पुष्कर ए पुष्कर बोल्दा नि, धेरै बोल्दा नि यो रेकर्ड हाल्यो, रेकर्ड हाल्यो हाल्यो हाल्यो। ल है अहिले फेरि रेकर्ड सुरु भएछ। हामीले भगवान् दर्शन गरेर अब फिर्ता हुने क्रममा छौँ, धुन्चेतिर हामी जाँदैछौँ अहिले। लगभग एक घन्टाको बसाइपछिको हामी चाहिँ अब फर्किँदैछौँ। एकदमै जीवनको अमूल्य समय पास जस्तो भएको छ आज। हामीले तिनजना दाजुभाइ साथीभाइ साथीभाइ गुच्चा खेलेको साथी, फाइट खेलेको साथी, झगडै झगडालामा म खुसी भएको साथी, बाल मन्दिरको झगडा याद छ है? बाल मन्दिरको झगडा यति थियो कि हामी टाइम टोकेर फिल्मी स्टाइलले फाइट खेल्थ्यौँ, वान टु वान। सिङ्गल सिङ्गल भन्ने शब्द त सुनेको थिएन पहिला फाइट खेल्ने भनेर, ग्रुप चाहिँ ल्याउनु नपाइने, सिङ्गल सिङ्गल हान्यो हान्यो यसरी चाहिँ हामी फाइट खेल्न चम्बु भएको मान्छे। त्यस कारण पनि अहिले पनि हामी अहिले फाइट खेल्ने क्या फिल्मै खेल्ने सिङ्गल सिङ्गल है हाम्रो फाइट खेल्ने हो, हामी लिएर फाइट खेल्छौँ। हाम्रो मित्र सुरज चाहिँ ताइक्वान्डोबाट थियो, अहिले के कराते, म चाहिँ सितिरियो थियो कराते, त्यतिखेर सितिरियो कराते सेवक ग्रुपबाट है, हामी चाहिँ सेवक ग्रुपमा बस्नुहुन्थ्यो। टु टाइम मैले अवसर पाएको थिएँ छ नि सेवक ग्रुपको, सेवक ग्रुप त हिँ हिँ पनि बसेर गयो भने थाहा छ मलाई छ नि। ए मैले अस्ति त्यो एउटा प्रेम गुरुसँग मागेर नम्बर मागेको थिएँ, एकदम अहिले त बुढो भएछ बिचरा है। ल यता फर्कि एकछिन। ओ मिनीको सैकुण्ड दर्शन गरेर हामीले यही यही पुल दुईजना हामी दाजुभाइ, आफू पनि खिचेन आफ्नो अनुहार देखाउन बिस्तारै घुमाएर, हामी 2043 सालमा आएको थियौँ यही पुलमा। हामी हाम्रो मित्रलाई काले सुरज भन्थ्यो भने मलाई चाहिँ उपनाम मेरो बाउको नामबाट चिन्थ्यो, बुवाको नाम त के लिनु तपाईँलाई थाहा नै थियो होला, मेरो बुवाको नाम उपनामबाट चिन्दिन्थ्यो। हामी त्यहाँ थियो मित्र, एउटा ताइक्वान्डो मास्टर, म सिटेरियो मास्टर। आज यस्तो जिग्री साथी भेट भएको छ हेर्नुहोस्। हामी अब यति साल पनि सँगै गएको, पहिलोचोटि कसैकुण्ड दर्शन गर्न गएको हामी दुईजना साथी, यही पुलबाट गएको हामी। झल झल याद आएछ यो पुल, यो पुल झल झल याद आएछ नि हाकु, यो पुल झल झल याद आएछ नि त, एकदम एकदम एकदम। के हो त्यो, यो यो के पानीको मापन त नाप्ने, पानीको मापन के त्यो ऊ गर्दाखेरि के हो त्यो पानीको कति त्यतिबाट हाइटबाट नाप्न मिल्ने के पानीको मापन। ए पहिलो सहि के अरे बाढी आउँदाखेरि सही सबै नाप्ने भन्छ त्यो चाहिँ, यति सङ्लो निश्चल पानी, असला चोखको माछाहरू पनि पाइन्छ यहाँ, कस्तो सफाइ, यति सुन्दर छ सुन्दर नगर। अब हामी मिनी कसैकुण्ड
बाट चाहिँ फर्किने काममा पुल पनि क्रस गरेका थियौँ, अब क्रस गरेर अब फिर्ता आउने मिनी गोसेकुन्डा है त। मेरो पुष्कर मित्रले यहाँ खिच्दै गरेको थियो क्यामेरा, मेरो नाक मुख नाक कान सबै आउने गरेर खिचे। ल जय होस्। तर यो क्लिपहरू त सबै राख्दा राम्रो हुन्छ कि, होइन कस्तो राम्रो के सुन्दर छ नि, सुन्दर दृश्य पहाड माथिबाट तान्न सैलाएर सर र पहाडलाई तान्त तान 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 ल तान्यो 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 सुन्दर रमणीय दृश्य पुष्कर पनि बोलेको हुन्थ्यो, यो चाहिँ अलिक नबोल्ने खालको पनि मिस नगर्नु होला। कम्ती झार जस्तै भन्ने गीत छ यसको, गोसाइकुण्ड दर्शन गर्न नसके पनि मिनी गोसाइकुण्डसम्म पनि आउनलाई म हार्दिक आग्रह गर्छु, आउनु होला कमसे कम। हामी अहिले फर्कँदैछौँ, पहिलो नदीको शिरको रहेको जल हामी चाहिँ जलपान गर्न सक्छौँ। यहाँ चाहिँ आएर गोसाइकुण्ड जान नसकेका यात्रीहरू कमसे कम मिनी गोसाइकुण्डको जल मात्रै पनि सेवन गर्नाले पनि गोसाइकुण्ड पुगेको अनुभूति हुन्छ भन्ने एउटा भनाइ छ, र मनले चिताका हरेक मनोआकाङ्क्षा पुरा हुन्छ भन्ने किम्वदन्ती रहिरहेको छ। यस कारणले तपाईँहरू जो मान्छे जो यो युट्युब लाइभ मार्फतबाट मेरो स्वर सुनेर बसिरहनु भएको छ, यसै मार्फतबाट तपाईँहरूलाई यस गोसाइकुण्ड क्षेत्र विकास समिति आग्रह गर्दछ कि कम्तीमा पनि गोसाइकुण्ड एकपटक भनी दर्शन गरौँ। धर्मको सर्वप्रथम सबभन्दा शिर गोसाइकुण्ड शिर, यहाँभन्दा शिर छँदै छैन, जो आयो चाइनाको कैलाश हो, जो आएन त्यसले जानेन होइन, जसले धर्म पाएन कहीँ जानु छ भने तपाईँहरू जहाँ धर्म भरे पनि गोसाइकुण्डको पहिला सुरु दर्शन गरेर तपाईँ जानुभयो भने हरेक तपाईँको मनोआकाङ्क्षा पुरा हुन्छ भन्ने कुराहरू चाहिँ पहिलादेखिको भन्ने भइरहेको छ, र मान्छेको पुरा पनि भएको छ भन्ने कुरा धेरै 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 मान्छेबाट सुनेको हुनाले गर्दाखेरिको नि जथै जनैपुण्य मेलामा यहाँ चाहिँ थामी नसरीको भिड हुन्छ, लगभग कमसे कम के भने 50,000 मान्छेहरू आउँछन् यहाँ दसहराको मेलामा। दुईपटक मेला भर्छ यहाँ, एकपटक दसहरामा 10 दिने मेला हुन्छ, ठ्याक्कै सिजनमा आउँछ त्यो 3 दिने मेला लाग्छ। जनै पूर्णिमा चाहिँ एकदमै बढी चाहिँ जुगाहरू लाग्छ, पानी पनि एकदम पर्ने र अलिकति चाहिँ मान्छे तीर्थ भर्न आउने मान्छेहरू पनि धेरै भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ तीर्थले भक्तजनहरूले भने जतिको चाहिँ आनन्द लिन पाउने अप्सन मिल्दैन। र सकभर चाहिँ तपाईँहरू चाहिँ यो दसहरामा आउनुभयो भनेदेखि चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ भनेदेखि मान्छेको चाप कम भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ सेवा सुविधा दिनको लागि चाहिँ यस क्षेत्र विकास समिति चाहिँ एकदम अग्रसर भएर चाहिँ राम्रो रहने छ भन्ने कुराहरू आएको छ। हजुर आउनुहोला, आउनुहोला गौतम हजुर। रसुवाबाट 5 घन्टाको यात्रामा सोमताङ हुँदै यो लिरुङ भ्यालीबाट क्रस गरेपछि हामीले देखिरहेको थियौँ ठ्याक्कै गणेश हिमाल, यही गणेश हिमाल भनिन्छ यो हिमाललाई, एकदम रमणीय दृश्यहरू छ। रुबी भ्याली कम्तीमा पनि एकचोटि घुम्न आउनुहोला, हाइट लगभग 3300-3400 हाइट रहेको छ, 3380 भन्ने सुन्नमा आएको छ, त्यत्रो बेसी हाई अल्टिच्युड लाग्दैन, तर पनि अल्टिच्युडको सेपको लागि औषधिहरू चाहिँ लिएर आएकै बेलामा राम्रो रहन्छ। कम्तीमा टाउको दुखेको औषधि लिएर आउने लिएर आउनु पर्छ, यतिसम्म लिएर आयो भनेदेखि यहाँबाट हामी धुन्चेबाट मोटरसाइकलमा 5 घन्टामा हामी त्यहीँ पुग्ने सक्छौँ। र त्यसमा बस्ने ठाउँ पनि एकदम सोमताङ भन्ने छ तलपट्टि बस्ने, त्यहाँ एकदमै राम्रो बस्ने व्यवस्था मिलेको छ। जम्मा त्यहाँ चाहिँ हामी 4 घन्टामा त्यहाँ पुग्छौँ भने त्यहाँ एक रात बसेर भोलिपल्ट बिहान सूर्य उदय भएपछि त्यहाँबाट हामी 45 मिनटको पैदल यात्राबाट चाहिँ यो गोसाइकुण्ड हामी चाहिँ गणेश हिमाल दर्शन गर्न सक्छौँ। गणेश हिमालको मुनि रहेको रुबी भ्याली त्यहाँ पुग्दाखेरिको स्वर्गीय अनुभूति हुन्छ, यति रमणीय दृश्य छ। त्यो डाँडामाथि टपबाट चढेर हेऱ्यो भने त्रिशुली पनि देखिन्छ भन्ने कुरा छ, तर टेलिस्कोप ल्याउनु पर्छ अरे, यतिकै चाहिँ देख्दैन रहेछ, म त गएको थिएँ, टेलिस्कोप रह्यो भनेदेखि डुर्पिन रह्यो भने त्रिशुलीसम्म देख्छ भन्ने छ त्यो टपको डाँडाबाट हेर्दाखेरि। गणेश हिमालको फेदीको बाटो चाहिँ त्यहाँ एउटा ठुलो डाँडा छ, एकदम त्यहाँ चाहिँ आइस स्लाइडिङहरू पनि खेल्न मिल्छ, एकदमै राम्रो छ। आउनुहोला आउनुहोला आउनुहोला, सुस्वागतम छ। गोसाइकुण्ड हुँदै पालिका हुँदै आमा छोदुङको पालिका भएर धादिङ जिल्लामा रहने गणेश हिमाल दर्शन गर्न पक्का पनि तपाईँ आउने छ भन्ने पुनः आशा छ। धादिङ जिल्ला रसुवा।
रुबी भ्याली धारिङ जिल्ला रसुवा जिल्लाबाट चाहिँ जम्मा हामी रसुवा जिल्ला धुन्चे सदरमुकामबाट 5 घन्टामा हामी पुग्न सक्छौँ ल आउनुहुन्छ आउनु हुनेहुन्छ भने पूर्ण आशा सहित तपाईँहरूसँग फेरि पनि आउला भन्ने आशा राख्छु रुबी भ्यालीमै जाँदाखेरि भेट्यो भने होइन त्यो रुबी भ्याली गाउनेको के अरे के कथा भन्छ नि एकदम भाइरल भएको थियो नि याद भयो मलाई तपाईँको यस्तै यो पहाड हेर्नुहोस् तपाईँको चाहिँ भुइँचालोमा पनि फिटिक्क नचलेको एउटा के छेस्को पनि नझरेको पहाड भनेर चिनिन्छ यो पुरै ढुङ्गा रक यस्तो यस्तो चट्टानबाट बनेको यो रसुवा जिल्ला धुन्चे छ कि एकदमै सुरक्षित पहिरोको पनि डर पनि छैन पानी पनि छैन एकदमै मजाको चट्टानको माथि आएर बसेको धुन्चेको पालिका छ हजुर धुन्चेमा जग्गा के भन्थ्यो नि तैँले साँच्ची हिजो सुरक्षित अब किनबेच भन्ने नै छैन कि जति सुरक्षित छ आफ्नो घरै बेच हुन्छ तर जग्गा चाहिँ किनबेचै छैन त्यस्तो छ किन त्यस्तो भएको खास जग्गा अब नभएको कारण सानो छ ठाउँ मान्छे धेरै छ त्यही जग्गा जग्गालाई बरु चाहिँ घरलाई नै कन्भर्ट गरेर किनबेच गर्ने भएको चाहिँ छ तर जग्गा चाहिँ किनबेच छैन अनि घर किन्दा चाहिँ कति जति पर्छ त यहाँ त्यस्तै आनाको 30 लाख 35 लाख जति पर्न आउँछ आनाको बजार एरियामा चाहिँ त्योभन्दा बाहिर चाहिँ 8 लाख 10 लाखमा पाइन्छ बजार एरियाभन्दा बाहिर चाहिँ त्यसपछिको अझ बाहिर बाहिर गयो भनेदेखि त त्यही रोपनीको हिसाबले हुन्छ त्यस्तै 15 लाख 20 लाख जस्तो रोपनीमा पाइन्छ जताततै पानीको मुहान छ हेर्नुहोस् कन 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 जताततै पानी निरार पानी मिनरल वाटर कल कल त्यतिकै पनि खान सकिन्छ मिनरल वाटर त यही भयो नि होइन यसलाई त फिल्टरिङ गर्नै पर्ने जहाँ पनि हामी चाहिँ अनटप एउटा अनटप र रसुवा रसुवा नेसनल नभइकन इन्टरनेसनलसम्म जान्छ हाम्रो यहाँ रसुवाको पानी पनि यसपालि भएको वर्ल्ड कपमा कतारमा भएको वर्ल्ड कपमा रसुवा पानी गएको थियो रसुवाई जिल्लाबाट रसुवा नामाकरण गरेको प्लेयरहरूले खाएको पानी हो कि बाहिर युज भएको होला ह प्लेयरहरूले खाएको पानी कि प्लेयरहरूले खाएको होइन प्लेयर होइन बाहिर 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 डर अडियन्सहरूले खाएको प्लेयरहरूको त आफ्नै ब्रान्ड हुँदो रहेछ प्लेयरहरूले चाहिँ खाएनन् रसुवा पानी है माथिबाट एउटा डोरी तल झार्ने हो नि त अन्त त्यो रक क्लाइम्ब के है यस्तो दामी हुन्थ्यो है त्यो पनि एउटा त्यो एकदमै प्रमोट गर्नुपर्ने भने कुरा त आइरहेछ आउनु त हो डुटी एउटा राखेर होइन अलिकति सेफ्टीहरू मिलाएर सेफ्टी दायाँ बायाँ पुरा मिलाएर होइन यहाँ गर्ने हो भने चाहिँ टुरिज्म यहाँ पनि एउटा विकास हुन्छ कि कस्तो राम्रो छ नि है टिकटकमा 2-4 भाइरल भइदियो भने त मान्छे लाइनका लागि कस्तो राम्रो छ यो बाटो निरनहरू उहाँ गोठालो रेस्टुरेन्टमा खानाको गरे टिकटकमा आएको भएर उहाँ भिड मान्छेले टिकटकै कारणले अहिले भाइरल हुने टिकटक होइन टिकटक एकदम पपुलर अब कमसेकम जो कोही को चाहिँ मोबाइलमा पनि टिकटक डाउनलोड भएकै छैन टिकटक डाउनलोड भइसकेपछि यदि चाहिँ त्यो हेर्न एक्चुली पायो भने कस्तो छ भने अपलोड गर्न जसले पनि प्रयास गरिहाल्छ बरु त्यो टिकटकरहरूलाई चाहिँ पैसा दिएर होइन हेर यहाँ झन् लडे टिकटक भन्दा युट्युबरहरू छ नि भाइरल गर्ने स्टोरहरू छ नि खै टिकटकमा भाइरल भएको भन्दाखेरि के टु तार कराइयो होइन किरा ल एकछिन डिस्टर्ब गरेँ है कुन्टा जाने यात्रीहरू यहीँबाट जान्छन् ल जय होस् नागुङ जाने बाटो गोसाइकुण्ड जाने बाटो ल एक शब्द बोलौँ दुई शब्द बोलौँ त्यहाँ ल अब हामी उहाँलाई नि बोलो लगाऊँ न मिनी गोसाइकुण्डबाट फर्केर यहाँ अब प्रस्थानतिर लाग्दैछौँ रेडी भएर ल तपाईँ नि बोल्नु ल के बोल्ने के बोल्नु ल यहाँ रेकर्ड हुन्छ कि ए यो सच्चे डाँडा सच्चे डाँडा नाउँ जाने बाटोमा यो सच्चेको मामा भान्जाको होटल हो त्यति मामा भान्जाको होटलमा सबैजना आएर यहाँ बसेर बसेर गोसाइकुण्ड यात्रा गर्न सकिन्छ मोटरसाइकल लोग्ने ठाउँ नभए उस्तै पऱ्यो भने खाजा साजा खाएर पनि जान सकिन्छ पार्किङ हो